संविधानको धारा जुन धारालाई घोषणामा प्रधानमन्त्रीले राष्ट्रपतिको तर्फबाट प्रयोग गर्नुभएको छ ती कुनै पनि धारामा मध्यावधि गर्ने सम्बन्धी व्यवस्था छैन। यो हिसाबले प्रधानमन्त्रीको सिफारिस बदरभागी हुने कुरा अवश्यम्भावी छ। तर बामदेवको प्रकरण हेर्ने हो भने यो बदरभागी हुँदैन। अब के हुन्छ होला यही नै प्रश्न हो अहिलेको। मैले देख्दाखेरि अदालतले प्रधानमन्त्रीको सिफारिसलाई सदर गरेन भने त्यसपछि मुलुक संकटकालमा प्रवेश गर्छ। मुलुक संकटकालमा प्रवेश गर्यो भने हाम्रा सबै अधिकारहरू कुण्ठित हुन्छन्, राजनीतिको सबै प्रक्रियाहरू अवरुद्ध हुन्छन्। के हुन्छ अब भने अदालतले यो प्रक्रियालाई रोक्यो भनेदेखि मुलुकमा संकटकाल लाग्छ। मुलुकमा संकटकाल लाग्यो भने वाइसिएल फुक्का हुन्छ। दिपेन्द्रले आफ्नो बाबुलाई गोली हान्दासम्म गोली हान्ने कुरा उनलाई थाहा थियो। त्यसपछि के हुन्छ भन्ने कुरा दिपेन्द्रलाई थाहा थियो। त्यसपछि के भयो हामी देखिराखेका छौँ। कहिलेकाहीँ मान्छेले आफूले गरेको कर्मको बारेमा पनि ठीक आकलन गर्न सकिराखेको हुँदैन। आज हामी त्यहाँ छौँ। धन्यवाद छ ऋषि धमलाजी। मञ्चका वक्ता साथीहरू, पत्रकार साथीहरू, अब हामीले डाक्टर साहबको त कुरा सुन्न पाएनौँ, दुईजना नेताको चाहिँ सुन्यौँ कुरा। दुईजना नेताको कुरा सुन्दाखेरि भारतीय सन्दर्भमा एउटा कुरा सुन्थेँ के म, जनताले चाहिँ सुरुमा हेमवती नन्दन बहुगुणा आउँथे, जनता त्यहाँबाट प्रभावित हुन्थे। त्यसपछि इन्दिरा गान्धी आउँथिन्, त्यसबाट मान्छेहरू प्रभावित हुन्थे। लास्टमा अटल बिहारी वाजपेयी आउँथे, उनीबाट प्रभावित नहुने भन्ने त कुरै हुँदैन थियो। त्यसपछि मान्छेहरू भ्रमित हुन्थे। नेताहरूको कारखाना भनेको चाहिँ त्यो हो। आज पनि दुईटा नेताको कुरा सुन्दा ठ्याक्कै त्यस्तै भएको छ। पहिलो नेताले पार्टीको महाधिवेशन नै गर्न नसक्नेले कसरी संसदको निर्वाचन गर्न सक्छ भन्नुभएको छ। सत्य के भने महाधिवेशन नगर्नेमा सबैभन्दा बदनाम पार्टी त्यही नै हो। दोस्रो नेता आउनुभएको छ, यो प्रजातन्त्रको सबभन्दा राम्रो अभ्यास हो, यसबाट कुनै राज्यलाई बढी आर्थिक भार पनि हुँदैन, समृद्धि यति माथि गएको छ कि त्यो त साँच्चै भनौँ भने अभूतपूर्व छ यो भन्नुभएको छ। यति सफेद ढाँट्नु भएको छ कि 6.5% ग्रोथ रेट भन्नुभएको छ। सत्य के हो भने 0.6% मात्रै छ अहिले। यो एडिबीको रिपोर्ट हो, मेरो 0.6। मेरो विचारमा यो ऋणात्मक हुन्छ यो, किनभने एउटा उद्योग खुलेको छैन, एकजनाले जब पाएको छैन, ₹1 कसैको गोजीमा परेको छैन, कसरी समृद्धि हुन्छ? तर उहाँले क्लेम गर्नुभयो कि समृद्धि हुन्छ, त्यसमा भइरहेको हुन्छ। यसरी जनतालाई ढाँट्नु प्रजातन्त्र होइन। मैले उहिलेसम्म सफेद ढाँटो प्रजातन्त्रको संस्कार पनि यो होइन। प्रजातन्त्रमा तीनटा कुरा अनिवार्य हुन्छ, एउटा जवाबदेहिता, अर्को पारदर्शिता, तेस्रो योग्यता क्रम। अब प्रधानमन्त्री मध्यावधिमा जानुभएको कारण पार्टीभित्रको आन्तरिक खिचातानी हो भन्ने कुरा प्रष्टै छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने जो प्रचण्ड र केपी ओलीले यो पार्टी एकता गर्नुभएको थियो यो रहस्यमय थियो, यो हठात थियो, यो अपारदर्शी थियो, यसले कुनै परिणाम दिँदैन। पछि गएर दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। सारा नेपालका मान्छेहरू सुरेन्द्र केसीमाथि हाँस्थे। अब के गर्छन् होला उनीहरू? मलाई त्यहाँ अचम्म लाग्छ, किनभने सत्य यही थियो। उहाँहरूले यो पदको लागि गर्नुभएको विलासिता थियो। 3 वर्ष देशलाई उहाँहरूले दिग्भ्रममा राख्नुभयो। त्यसपछि आजको स्थिति आयो। संविधानको पनि कुरा यहाँ आयो। संविधानको धारै उल्लेख उहाँले गर्नु लमै गरौँ बाबा। उहाँ त संविधानको कुनै धारामा मध्यावधिको चुनाव घोषणाको व्यवस्था छैन, कुनै धारामा यो छैन। यो किटादी कुरा हो। अब यो विषय अदालतमा जान्छ। अदालतमा गएपछि भर्खरै यो बामदेव प्रकरणमा नेपालको सर्वोच्च अदालतले 78/4 उद्धरणमा ल्याएर सोही अवधिमा पराजित उम्मेदवार पनि नेपालको मन्त्री हुन पाउँछ भन्ने नयाँ भर्डिक दिएको छ। 78/4मा त्यसरी पराजित भएको उम्मेदवार मन्त्री हुन नपाउने भन्ने कुरा किटानी उल्लेख छ। तर सर्वोच्चले नै मिल्छ भनिदिसकेपछि अब प्रधानमन्त्रीको सिफारिसलाई अदालतले कसरी हेर्छ होला भन्ने गम्भीर प्रश्न छ। यदि वामदेव को यो प्रकरणलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको यो सिफारिस अगाडि जान्छ होइन भने 2 महिनाको अन्तरालमा सर्वोच्च अदालतले यो निर्णय प्रक्रियालाई कसरी बदल्छ होला हामी रमिता हेरेर बसिराखेका छौं। संविधानको धारा जुन धारालाई घोषणामा प्रधानमन्त्रीले राष्ट्रपतिको तर्फबाट प्रयोग गर्नु भएको छ ती कुनै पनि धारामा मध्यावधि गर्ने सम्बन्धी व्यवस्था छैन। यो हिसाबले प्रधानमन्त्रीको सिफारिस बदरभागी हुने कुरा अवश्य सम्भावित छ। तर वामदेवको प्रकरण हेर्ने हो भने यो बदरभागी हुँदैन। अब के हुन्छ होला यही नै प्रश्न हो अहिलेको। मैले देख्दाखेरि अदालतले प्रधानमन्त्रीको सिफारिसलाई सदर गरेन भने त्यसपछि मुलुक संकटकालमा प्रवेश गर्छ। मुलुक संकटकालमा प्रवेश गर्यो भने हाम्रा सबै अधिकारहरू कुण्ठित हुन्छन्, राजनीतिको सबै प्रक्रियाहरू अवरुद्ध हुन्छन्। प्रमुख प्रतिपक्षको नेता यहाँ हुनुहुन्छ, प्रमुख प्रतिपक्षले के गर्छ होला त त्यस्तो बेलामा? अहिले पनि संवैधानिक परिषदको जुन कुरा छ, संवैधानिक परिषदको कुरामा प्रमुख प्रतिपक्ष असहमति भन्ने कुरा छ, तर भागबण्डाको प्रत्येक हिस्सामा उहाँहरूको प्रतिनिधित्व देखिन्छ। प्रमुख प्रतिपक्षले भागबण्डा भन्दा अर्थ खोजेकै हामीलाई सम्झना छैन। 2 वर्ष कुर्यो पोखराको भिसी पायो, अर्को 2 वर्ष कुर्यो अख्तियारको आयुक्त पायो, भित्र के कुराहरु पाएको होला, सबै कुरा पारदर्शी छैन, कसैको पनि भूमिका उपयुक्त भएन। तर त्यसको घानमा यो देश पर्यो। त्यो अधिकार उहाँहरुलाई थियो कि थिएन? नैतिक, संवैधानिक र राजनीतिक यो प्रश्न हो आजको। मैले विश्वभरिका संविधान सभाहरुको खर्चको प्रणाली हेरेको छु। यत्रो ठूलो संविधान सभा संसारमा एउटा देशमा बाहेक अन्त कहीं पनि मैले देखिन। जो 601 को संविधान सभा थियो त्यसलाई उहाँले दुईपल्ट चाहिँ प्रयोगमा ल्याउनु भयो। त्यसले यति रकम खर्च गर्यो, त्यसले यति पैसा खर्च गर्यो, आज हामीहरु माग्ने भयौं। शेरबहादुरले त 68 सदस्यसम्म क्याबिनेट बनाउनु भयो, त्यसको कति चोटी हाम्रो साउजी पनि हुनुभयो होला। एउटा युवा नेता यो भन्नुपर्दा मलाई एकदम दुःख लाग्छ। पुस्तान्तरणको प्रश्न पनि यिनीले आएर उभिन्छ। किन उहाँहरु चाहिँ 2 टर्मको सिस्टम गर्नुहुन्न? स्वतः बुढाहरु पाखा लागिहाल्छन् नि। एउटा नेता जन्मेदेखि मरुन्जेलसम्म नेता भइरहनु पर्ने, त्यसपछि उसकी स्वाग्नी नेता हुनुपर्ने, उसलाई लगेर राष्ट्रपति बनाउनु पर्ने, अनि परिणाम आएन भनेर हामीहरु तल रुने हुन्छ। यहाँ पाइन्छ परिणाम? यो कुनै लोकतान्त्रिक विधि हो? सफेद झुट हो। यो लोकतन्त्र होइन, यो लुपतन्त्र हो। मैले देख्दा लुपतन्त्र प्रजातन्त्र हुन सक्दैन। यसलाई जतिसोटी अभ्यास गरे पनि, जतिवटा मध्यावधि गरे पनि यसबाट लोकतन्त्रको शुद्धिकरण सम्भव छैन। त्यसकारण म अब अन्त्यतिर आउँछु। त्यो के भने फेरि मुलुक चाहिँ अप्ठ्यारोतिर गयो। लेखेर राख्नु होला, प्रधानमन्त्रीको यो सिफारिस सदर भएन भने मुलुक संकटकालमा जान्छ। मुलुक संकटकालमा गयो भने गृहयुद्धको पुनरावृत्ति हुन्छ। गृहयुद्धको पुनरावृत्ति भयो भने फेरि मार्ने मर्ने प्रक्रिया सुरु हुन्छ। यसको फाइदा कसलाई? यसको फाइदा जसले यो देश सिक्याउन चाहेको छ त्यसलाई मात्रै हुन्छ। तर हामी सबै त्यसका साक्षी हौं। हामी कसैले ठीक भूमिका खेलेको छैन। कसैको नाम नलिउँ, त्यो कुरा सही हुँदैन। हामी कसैले, बौद्धिकले, मिडियाले, नेतृत्वले, संवैधानिक निकायले कसैले पनि सही भूमिका नखेलेको हुनाले हेर आज तपाईलाई थाहा छ मान्छेले एक छा खान पाउँदैन, एउटा जब छैन, एउटा उद्योग छैन, हरेक दिन एउटा न एउटा उद्योग बन्द हुन्छ। लोकतन्त्रको सबभन्दा राम्रो कुरा यही हो भन्ने नेताजीहरू हामीसँग एक मात्रै भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै प्रधानमन्त्री भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै मन्त्री भए पनि खप्नुहुन्थ्यो। घर घरमा मन्त्री छन्, टोल टोलमा प्रधानमन्त्री छन्। त्यो सबलाई हामीले बोक्नु पर्ने छ। 31 करोडको त प्रधानमन्त्री निवासमा चिया खर्च मात्रै भएको भन्ने छ। यो एक वर्षमा 31 करोडको त्यो सबै हाम्रो पैसा हो। मध्यावधि हुन्छ, त्यो सबै हाम्रो पैसा हो। भाइ छोरा अरबमा गएर काटिने, दिदी बहिनी साउदीमा अनुचित गर्व बोकेर बजारमा पेट देखाउँदै हिँड्नुपर्ने, अनि तपाईहरु लाचार, हामी लाचार भएर नमस्कार गर्नुपर्ने। यो लोकतन्त्र हो। लोकतन्त्रले नि मान्छेलाई सिकाउँछ। यही अभ्यासबाट अगाडि जानुपर्छ। जनतामा जान डराउनु हुँदैन। डराउनु त हुँदैन नि, कदम कदममा पैसा खर्च हुन्छ, कहाँबाट ल्याएर पाल्ने त तिनीहरूलाई? जनता लड्नुपर्छ। भोलि मर्छ गरिबको छोरो, नेताको एउटा छोरो मर्यो भने कुन चाहिँ मर्यो मलाई भनिदिनु त? मर्छ त उही रोल्पाको मगर, उही जुम्लाको खस, उही मधेसको एउटा निरीह मान्छे। नेता दिल्लीमा बसेको हुन्छ, बालटारमा सुरक्षा लिएर बसेको हुन्छ। ऊ यहाँ हामी लडाइँ भिडाइँ गर्छौँ, अनि यसको फाइदा कसलाई हुन्छ? यसबाट कसले के पाए आजसम्म? योमा हामीले चासो व्यक्त गर्नका लागि यसरी तपाईहरु नगर्नुस् भन्ने हाम्रो अभिप्राय हो। यो नगर्नुस्। तपाईहरु अनेक पटक यही हिसाब गरेर मध्यावधिको व्यवस्था नगरेको छ। यो हामीले बनाएको हैन नि, उहाँहरूले नै बनाउनु भएको। मध्यावधिको व्यवस्था संविधानमै नराखेको कारणै हो नि त। हरेक प्रधानमन्त्रीले मध्यावधि गरेको छ, गिरिजाबाबुले गरेको छ, हाम्रो मनमोहन अधिकारीले गरेको छ। मनमोहन अधिकारीको वास्तविक हर्ताकर्ता माधव कुमार नेपाल हो। उहाँले नै त्यो मध्यावधिको लागि अभिप्रेरित गर्नु भएको छ। अहिले उहाँहरु नै भन्नुहुन्छ केपीओले यो चालेको कदम सही भएन। आफूले गर्दा जे पनि सही हुने, अरूले गर्दाखेरि केही पनि सही नहुने भने यो लोकतन्त्र हो? यो यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त अर्कालाई पनि मान्न सक्नुपर्छ र त्यसलाई दृष्टान्त बनाउन सक्नुपर्छ। त्यहाँबाट पनि लोकतन्त्र परिष्कृत भएर जान्छ। शुद्धिकरणको प्रक्रिया भनेको त्यो हो, डेमोक्रेटाइजेसनको प्रोसेस भनेको चाहिँ त्यो हो। कसलाई के मन लाग्छ, कसलाई के मन लाग्दैन, कसरी डेमोक्रेटाइजेसन हुन्छ? त्यो डेमोक्रेटाइजेसन होइन। त्यो भएको हुनाले हामीले जे अभ्यास गरिराखेका छौँ, अब क्लियर के भयो भनेदेखि कांग्रेस पार्टी मात्रै हो, डेमोक्रेटिक पार्टी होइन। नेकपा राजनीतिक पार्टी मात्रै हो, कम्युनिस्ट पार्टी होइन। त्यसकारण प्रजातन्त्रको आदर्शलाई पनि हामीले शुद्धिकरण गर्न सकेनौँ, संस्थाकरण गर्न सकेनौँ। कम्युनिस्ट मात्रै भन्यो, कम्युनिस्ट ध्येयलाई हामीले जीवन दर्शन बनाउन सकेनौँ। त्यो सबै कुराको दोष, जिम्मेवारी, त्यसको पीडा चाहिँ आम जनताले बेहोर्नु पर्ने भयो। हामीले यसको विरुद्धमा आवाज उठाउनु पर्छ। चुनाव होस् चुनाव नहोस्, तर नेपाली जनताको मूल मुद्दा यो हुनुपर्छ। र म निष्कर्षमा आउँछु, अब हामीले यिनीहरूलाई दण्डित गर्नै पर्छ र गर्नै पर्छ। यदि हामीले त्यो गरेनौँ भनेदेखि अझ हामीले दुःख पाउँछौँ। दुःखको बाटो हाम्रो नियति हुनुहुन्न। दुःखको स्थिति सिर्जना गर्नेहरूलाई दण्डित गर्ने अबको बाटो हुनुपर्छ। त्यो नहुँदासम्म नेपाली जनताको यो नियतिको पुनरावृत्ति बारम्बार भइरहन्छ। र मलाई शङ्का लाग्छ, कहीँ यही खेलबाट हामीले यो देश घुमाउने त होइन। यही बाटोबाट त सिक्किम गएको थियो। जनताका प्रतिनिधिहरूले 99.9%को बहुमतबाट सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भनिएको थियो। आज त्यही त हुँदैन, त्यही बाटो त होइन। यो दिक्क बनाएर रात दिनको यो रोइलो भन्दा बरु भाँडमा जाए भन्नेतिर त हामी गइराखेका छैनौँ। जानेर नजानेर कहिलेकाहीँ के गर्दैछु भन्ने मान्छेलाई थाहा हुँदैन। अरे दिपेन्द्रले आफ्नो बाबुलाई गोली हान्दासम्म गोली हान्ने कुरा उनलाई थाहा थियो। त्यसपछि के हुन्छ भन्ने कुरा दिपेन्द्रलाई थाहा थिएन। त्यसपछि के भयो हामी देखिराखेका छौँ। कहिलेकाहीँ मान्छेले आफूले गरेको कर्मको बारेमा पनि ठिक आकलन गर्न सकिराखेको हुँदैन। आज हामीहरू त्यहाँ छौँ। त्यसकारण सुविचारित ढङ्गले आफ्नो खुट्टामा उभिएर आफ्नो नियतिलाई हेर्ने कोसिस गरौँ। होइन भने मलाई लाग्छ साथी हो, हामीले पछुतो मान्नुपर्नेछ। अब यो देश रहने छैन, रहे पनि हामी यसलाई धान्न सक्ने छैनौँ। त्यस्तो हुन्छ। अहिले जन्मिँदै नेपालीमाथि 46,000 को ऋण छ, 13 खरबको त विदेश ऋण छ। आजको मिति हो नेपालमाथि 13 खरबकै व्यापार घाटा छ, जसको बजेट 13 खरब छ, जसको माथि 13 खरबको व्यापार घाटा छ, जसको माथि 13 खरबको वैदेशिक ऋण छ। त्यो देश कसरी देश रहन सक्छ? यति पनि थाहा पाउँदैन नेताहरूलाई, यति पनि थाहा पाउँदैन बुद्धिजीवीले। तर थाहा नपाए जस्तो उनीहरू गर्छन्। यो धेरै खराब लक्षण हो। यसलाई हामीले रोक्नुपर्छ र सुधार गर्नुपर्छ। होइन भने पछुतो मात्रै बाँकी रहन्छ। मलाई बोल्ने मौका दिनुभयो। आफ्ना मान्छे ल्याउने, उपार्ने, ताली बजाउने त्यस्तो देशमा मलाई पनि किन ऋषिजी चाहिँ कहिलेकाहीँ यसो मौका दिनुहुन्छ। राजनीतिक सङ्कट उत्पन्न भएको बेलामा भेडारूपी नागरिकको भूमिका के हुन्छ, के सुझाव दिनुहुन्छ? नागरिकलाई भेडारूपी भन्नुहुन्न बाबु। नागरिकको 3टा तह हुन्छ। रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। नेपाली जनता बल्ल बल्ल 63को जनआन्दोलनपछि रैतीबाट जनता भएको छ। उसलाई नागरिक हुन बाँकी छ। जो अनागरिक उसले नागरिक भूमिका खेल्न सक्दैन। उदाहरणको लागि यहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँलाई सुनाऊ। मेरो म नेपालको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु म नेपालमा। मेरो घरमा 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। मिनिमम शुल्क तिर्छु 1100, अर्को 1100 खर्च गरेर ट्याङ्करमा लाएर काम चलाउँछु। पानीको शुल्क तिर्न म नयाँ मानिसहरूमा गएँ, बाबु मैले भने यो मेरो धारो स्थगन गरिदेऊ न, किनभने मैले चाहिँ यस्तो यस्तो प्रकारले तिर्नु पर्यो, मैले यो नसक्ने भएँ भनेपछि सर हजुरको धारो म स्थगन त गरिदिउँला, तर हजुरको धारामा पछि मेलम्चीको पानी जडान हुँदैन भनिदियो। मेलम्ची देखाइदेखाएर लुटेको छ यिनीहरूले। आज 28 वर्षको मेलम्ची, मेलम्चीमाथि के भएपछि अहिले मैले तपाईँहरूले भने यहाँ टाउको फुट्ला जस्तो हुन्छ। त्यो समय पनि हामीले समयले हामीलाई पर्मिट गर्दैन। नेपालको इतिहासमा सबभन्दा ठुलो घाट भनेको मेलम्ची हो। अन्तिम किस्ता 36 करोड भुक्तानी गर्न बाँकी थियो। त्यो किस्ता भुक्तानी गरिसकेपछि त्यसको खेल सिद्धिने हुनाले जबरजस्ती सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो, लकेटियो, त्यो भागेर उता गयो। त्यसका अनेक कुराहरू तपाईँ भने अहिले रुन थाल्नुहुन्छ। म त्यतातिर जान्न, तपाईँलाई म रुवाउन चाहन्न। त्यस्तो स्थिति त्यहाँ थियो। त्यसपछि नयाँ ठेक्का त्यसमा टेन्डर गरियो, 2,52,करोडमा नयाँ ठेक्का हो। भर्किएर पानी व्यवसायी को 4 अरब को खेल हुँदैछ काठमाडौं में। त्यसको लागि यो मेलम्ची को यस्तो नाटक गरिएको रहेछ। कति लज्जास्पद कुरा छ। कोही बोल्दैन। म एउटा बोल्ने हो त्यसकारण मलाई हरेक ठाउँमा निषेध गर्दिए। गुखापत्रमा नो सुरेन्द्र केसी, कान्तिपुरमा नो सुरेन्द्र केसी, रेडियो नेपालमा प्रवेश निषेध, विश्वविद्यालयमा 37 वर्ष पढाए कुनै सेमिनार मैले भान कोरो छमा पाइरहनु भएको। बिचारा एउटा ऋषि धमलाले कति गर्नु, कहिले कोरोना हुने हो केही ठेगान छैन। सोशल मिडिया त पुरै हजुरकै कब्जामा छ त। के फरक पर्यो त अरूले बन्द गरे। यी पनि सोशल मिडियाहरु एकट्ठा भएर सुरेन्द्र केसीलाई देश निकाल गर्नुपर्छ भन्न थालिसक्यो। अब मैले कहाँ जाने होला? आफैले सिन्डिकेट बनाउनु भएको छ सोशल मिडियामा। त्यो नगर्ने हो भन्दै त के गर्ने त बाबु फेरि? के गर्ने हो? यत्रो छैन। सबै मैले दिनमा 7 वटा सम्म अन्तर्वार्ता दिए। हेर मेरो घाँटी क्यान्सर छ, बोल्न सक्दिन अहिलेसम्म, मैले खाएको छैन, आज मेरो 7औं टक हो। कसलाई दिउँ त मैले? जसलाई दिन्न उले दुश्मनी घोषणा गरिहाल्छ। यो सोशल मिडिया हो यो। अघि भन्नु भयो नि नेताजीले कस्तो तनक दिनु भयो त। म ढाल्थे नि हिजो, अब म ढाल्नु सक्दिन। किनभने कसैले पनि ठिक गरिरहेछ नि यो देशमा। हामी सबै सुध्रिनु पर्छ। ठीक छ, सिक्ने हो, जिन्दगीमा सिक्दै अगाडि बढ्दै अगाडि जाने हो। तर हजुर आफैले चाहिँ ठिक गर्नु भएको छैन। मैले के ठीक गर्ने होला र? केही गर्न सकेको छैन जिन्दगीमा। मेरो आँखाको अगाडि मसँगको साथी एउटा इन्जेक्सन नपाएर मर्यो। मैले जहाँ पढेर आएँ त्यहाँ अहिले +2 को मैले एउटा विद्यालय निर्माण गर्न सकिनँ। आमालाई मैले पाल्न सकिनँ। मेरो भाइ लाउरे भएर चाहिँ अरबमा पुग्यो। मेरा छोराछोरी विदेशमा गएर भाँडा माझेर पेट पाल्छन्। मैले ठीक गर्ने भने कसले पत्याउँछ भाउ? केही गरेको छैन मैले। तर एउटा कुरा मेरो हकमा के छ भने मैले यो देश तर यहाँका जनताको विरुद्धमा के पनि गरेको छैन। त्यही नै राम्रो हो नि। यति चाहिँ मैले गरेको छु। अब अन्तमा बताइदिनुस् त देशमा राजनीतिक संकट आउँछ, सैनिक शासन आउँछ, द्वन्द हुन्छ, रक्तपात हुन्छ भन्छन्, हजुरलाई के लाग्छ? त्यो सब केही पनि हुँदैन। खाली के हुन्छ अब भने अदालतले यो प्रक्रियालाई रोक्यो भनेदेखि मुलुकमा संकटकाल लाग्छ। मुलुकमा संकटकाल लाग्यो भने YCL फुक्का हुन्छ। त्यसपछि वारदातहरु सुरु हुन्छन्। सबभन्दा पहिला उहाँहरु कुटिनुहुन्छ। राजा फर्किन्छ भनिराछन् नि, एउटा भूल एउटा छ नि एउटा पंक्तिले। राजाले आफै भनिसके मलाई दलले राजा बनाएको होइन, जनताले मलाई निकालेको होइन। कसले फर्काउँछ भाउ? उनी आफै भने राजा, मैले राजालाई कचोटी भेटाएको छु, मैले नै भेटाएको छु राजालाई। मैले राजालाई भने सरकार तिम्रो लागि सब तिम्रै हात्ती हौवाहरुको कारणले तिमीले विस्थापित हुनु पर्यो। सबभन्दा राम्रो तिमीलाई यो छ सरकार, यसरी नै बस भन्दै हाले मैले। म बाहिर आए लालबुचकहरूले मलाई राजावादी भन्दिए। डाक्टर साहब लास्टमा के भने जस्तो हजुरले यो संकट ल्याउनेहरूलाई दण्डित गर्नुपर्छ भन्नुभयो नि, निर्वाचन आयो भने फेरि तिनै पार्टीको मान्छेहरु आउँछन्, नयाँलाई विश्वास गर्ने वातावरण छैन। कसरी नयाँ प्रतिनिधि अथवा एउटा जिम्मेवार प्रतिनिधि हामीले चुन्न सकौँला? तपाईहरु राजनीतिमा आउनुहुन्न फेरि। ओहो, कति राम्रो प्रश्न। त्यसमा मैले के भनेको छु भने जस्तो म कांग्रेस छु, मेरो क्षेत्रमा नेकपा राम्रो उम्मेदवार छ भनेदेखि मैले हिम्मत गरेर त्यसलाई भोट हाल्न सक्नुपर्छ। र भाइ चाहिँ नेकपा हो, भाइको क्षेत्रमा कांग्रेस राम्रो छ भनेदेखि हिम्मत गरेर त्यसपछि जस्तो एनपी साउँदै भनौँ न, उहाँहरु जस्ताहरुको एउटा पंक्तिलाई त्यहाँ पुर्याउन हामीले सक्यौं भने त्यो एउटा परीक्षण हुन्छ। किनभने वैकल्पिक राजनीतिक धारा हामीले निर्माण गर्न सकेका छैनौं अहिले पनि। ऋषि धमला जस्तो अर्को पत्रकार त हामीले जन्माउन सक्यौं न त हामी किन जन्माउँदैन त अर्को ऋषि धमला? हिम्मत गर्नु पर्यो हामीले। त्यो भएको हुनाले मेरो यो चोटी के रिक्वेस्ट छ साथीहरुलाई, आम नेपालीहरुलाई भनेदेखि पार्टी नबनु, जाति पनि नबनु, धर्म पनि नबनु, जो राम्रो उम्मेदवार हो त्यसलाई एकचोटी क्रस गरेर अगाडि पठाइदिउँ। त्यस्ताको 20% हाउसमा पुग्यो भने केही हुन्छ कि? तत्काल विकल्प दिन सक्ने स्थिति। जस्तो म चुनावमा आएँ, मैले भनेको छु म प्रचण्डको विरुद्धमा लड्छु चितवनमा, मलाई मुगली काट्न त दिन्छन् होला गुरिलाले। मलाई शङ्का छ क्या, तर म सोच्दैछु कि केपीको विरुद्धमा भिड्छु एकपल्ट कि प्रचण्डको विरुद्धमा भिड्छु। जुन बेला ज्ञानेन्द्र शाहीलाई त्यहाँबाट भाटाले हानेका थिए त्यो बेला एउटाले यो केटालाई किन कुटेको त कसैले भनेको मैले सुनिनँ। भन कसैले? त्यो त ठकुरीको छोरो र छोरा मात्रै ढाड सोझो लिएर यहाँसम्म आइपुग्यो। हामी जस्तो भए त ती सक्यौँ। किन यसो भनेको त एउटा छोरो बहादुरले भनेन त गाँटे यो देशमा। त्यसकारण हाम्रो भनेको स्याडिस्ट देश हो। हामी परपीडक छौँ। अरू लड्दाखेरि हामी हाँस्छौँ। मान्छे लड्दा हाँस्नु नहुने नि नियमले, तर हामी हाँस्छौँ किनभने हामी परपीडक छौँ। यो परपीडक मनोवृत्तिबाट हामीहरु मुक्त हुनु पर्यो। कहिलेसम्म यस्तै जारी रहला डाक्टर साहब के लाग्छ? हामी जबसम्म यो नेतृत्व कायम रहन्छ जवाब केही पनि हुँदैन। जबसम्म यो नेतृत्व कायम रहन्छ र यस्तो खालको नेतृत्व मन लाग्छ अर्को 100 वर्ष रहन्छ होला यो देशमा। त्यही अन्तरालमा हामी सकिन भेट्छन्। मैले यो खतरा देखेको छु। हजुर, नेकपाको दुईटा ग्याङ भन्न रुचाउँछु म, ओली ग्याङ र प्रचण्ड ग्याङ। ठुलै सर समूह हजुर दुईटा ग्याङ मिलेर जान सक्ने सम्भावना हजुर देख्नुहुन्छ कि देख्नुहुन्न र दुईटा ग्याङलाई सुझाव के छ हजुर? मलाई त यो समूह यहाँसम्म मिलेर आएकोमा सातौं आश्चर्य लागेको छ। कसरी यहाँसम्म मिल्यो होला? यो मिल्ने नमिल्ने किनभने यसको केही केमिस्ट्री नै मिल्दैन। एउटा सशस्त्र युद्धबाट आइराखेको छ, अर्को शान्तिपूर्ण संक्रमणबाट आइराखेको छ, भेट्ने दूरी नै छैन। कान्तिपुर र गोरखापत्र मिल्छन् बाबु? कहिले के छ उपाय? कान्तिपुर र गोरखापत्र मिल्यो भने तपाईले अनुमान गर्नुपर्छ कि नेपालमा पत्रकारिताको भविष्य अन्त्य भयो। यिनीहरू मिल्नु भनेको पनि अन्त्यको सुरुवात थियो। रात केही कुरा भयो। मैले भनेछु कार्यकर्तालाई, मैले भनिसकेको बाबु एउटा यो पार्टी विभाजित भएको घोषणा हुने बित्तिकै मलाई रोतारोहण गराउनु है भनेर, किनभने 1 2 3 4 चारवटा मैले भनेको कुरा मिले। भनिदिउँ कुन कुन मिले हजुर? यस चारवटा कुरा। मैले भने कुलमानको पुनर्नियुक्ति हुँदैन, भएन भएन नि। मैले भने मध्यावधि हुन्छ, भयो। मध्यावधि घोषणा त भयो नि, त भयो नि, त अचानक थप्पड दियो नि त अर्कै कुरा हो नि। होइन, मध्यावधि नै घोषणा भइसक्यो, डेटै तोक भइसक्यो। अदालत बाहेक अरू यसलाई रोक्न सक्दैन। यो भयो। मैले भने जयबहादुर चन्दको अख्तियारमा नियुक्ति अनिवार्य छ, त्यस बाबतको पैसा शेरबहादुरले लिइसक्नु भएको छ, भयो। तेस्रो नियुक्ति भयो। चौथो कुन थियो बाबु? मैले बेसी भन्नु त कुन? हजुर नो, होइन संसद विघटन त मैले भनिसकेँ। कुलमान, मध्यावधि, जयबहादुर, होइन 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 अर्कै एउटा महत्त्वपूर्ण चाहिँ यहाँ अहिले आइरहेको छ। चारवटा मैले भनेकोमा ठ्याक्कै चारवटा भयो। अब मेरो यसको चाडा यो भने चौथो मेरो के छ भने यो पार्टी कुनै हालतमा एक हुन सक्दैन। मैले आफ्नो साथीहरूलाई भनेको छु जुन दिन यो हुन्छ मलाई न्युरोडमा लगेर रथारोहण गराउनु। म बाँचे पनि मरे पनि हरेक चोकमा सुरेन्द्र केसीलाई कुट्नुपर्छ भन्ने एकजना उभिएको हुन्छ नेपालमा। ती मध्येको झन्डले गोली नै हान्दियो भने के अचम्म भएर बिफोर द्याट मलाई त्यहाँ लगेर एकचोटि रथारोहण गराउनु है भाउ भनेर भनेको छु। तर यो दुर्भाग्यको कुरा हो, म बिदा लिन्छु। धन्यवाद।